भन्दै गर्नु नि क्लासमा छिटो सुरु छुट्यो भने फेरि सुरुकै छुट्यो भने पछि बुझ्न गाह्रो हुन्छ त्यही भएर बोलाउनु है छिटो साथीहरुलाई ओके मैले क्लास स्टार्ट गरे है वेलकम अल अफ यू नमस्कार म्याम गुड मर्निङ अल अफ यू मेरो नाम प्रतिभा भण्डारी हामी चाहिँ अहिले टिचिङ लर्निङको सेसनमा छौं टिचिङ लर्निङको चाहिँ आज हामी सेकेन्ड सेसनमा छौं भने फर्स्ट सेसनमा चाहिँ हामीले सीबीआईएमसीआई को बारेमा डिस्कस गरेका थियौं सीबीआईएमसीआई को कन्सेप्ट अनि गोल अब्जेक्टिभ्स टार्गेट र प्रोसेस अफ स्क्रिनिङ डायग्नोसिस प्लस अलिकति हामीले चाहिँ बर्थ एक्सपाइजियाको बारेमा पनि कन्टेन्ट गएको थियो है हाम्रो थोरै पढेका थियौं भने आज चाहिँ हामीले त्यही कुरालाई नै कन्टिन्यू गर्छौं बर्थ एक्सपाइजियालाई नै कन्टिन्यू गर्दै हामी चाहिँ क्लास अगाडि बढाउँछौं है त्यो भन्दा अगाडि चाहिँ पहिलाको क्लासमा केही कन्फ्युजन छ हजुरहरुलाई फर्स्ट सेसनमा भएको सीबीआईएमसीआई को क्लासमा कुनै कन्फ्युजन छ हजुरहरुलाई छैन मैम छैन है ओके छैन भने चाहिँ आज चाहिँ हामीले बर्थ एक्सपाइजियालाई कन्टिन्यू गर्छौं र एक्सपाइजिया बर्थ एक्सपाइजिया पछि थोरै हाइपोथर्मियाको बारेमा पनि डिस्कस गर्ने छौं है त ओके आजको हाम्रो एट द एन्ड अफ द सेसन चाहिँ हजुरहरुले बर्थ एक्सपाइजिया र हाइपोथर्मियाको बारेमा चाहिँ भन्न सक्नुहुनेछ है जान्नुहुनेछ भन्न सक्नुहुनेछ है हाम्रो आजको कन्टेन्ट रहेको छ डेफिनेसन कजेज प्याथोफिजियोलोजी क्लासिफिकेसन क्लिनिकल फिचर्स र क्लिनिकल फिचर डायग्नोसिस र ट्रिटमेन्ट है यो कुराहरु चाहिँ आज हामीले कभर गर्दै जाने छौं ल कन्टेन्टमा जानुभन्दा अगाडि हामीले पढिसकेको पहिलाको क्लासलाई अलिकति रिभ्यु गरेर जाम फर्स्ट क्लासमा हामीले सीबीआईएमसीआई पढेका थियौं भने मलाई सीबीआईएमसीआई को फुल फर्म भनिदिनु न त रोल नम्बर 1 ले सीबीआईएमसीआई भनेको चाहिँ कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्डहुड इलनेस हो एकदम राइट भन्नुभयो है कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ न्यूनेट एन्ड चाइल्डहुड इलनेस है यसको फुल फर्म चाहिँ भने अब हामीले बर्थ एक्सपाइजियालाई पनि हेरेका थियौं थोरै बर्थ एक्सपाइजियाको बारेमा पनि स्टार्ट गरेर चाहिँ हामी क्लास सुरु गर्यौं है त बर्थ एक्सपाइजिया भनेको चाहिँ के होला रोल नम्बर 3 ले भन्नु त हामीले फर्स्ट क्लास भन्नु 3 एब्सेन्ट बुझिन फेरि एकचोटी भन्नु त ए 3 एब्सेन्ट भन्नुभयो हजुर म्याम रोल नम्बर 5 ले भन्नु नि त म्याम ल भन्नु एन्जिलाले भन्नु बर्थ एक्सपाइजिया म्याम हजुर बर्थ एक्सपाइजिया भनेको के हो बर्थ एक्सपाइजिया भनेको चाहिँ एउटा चाहिँ बेबीको चाहिँ ब्रेन र अरू अर्गनमा चाहिँ इनफ अक्सिजन न्युट्रिसनहरु बर्थ हुने बेलामा चाहिँ इनफ अक्सिजन न्युट्रिसनहरु पुगेन भने चाहिँ यो चाहिँ हुन्छ राइट भन्नुभएको छ अनि जुनमा चाहिँ अब सेलहरुले चाहिँ प्रपरली चाहिँ वर्क गर्न सक्दैन एकदम राइट आन्सर दिनुभयो है सेलहरु ड्यामेज हुन्छ एकदम राइट आन्सर दिनुभयो ठीक छ यसलाई नै कन्टिन्यू गर्छौं है त हामी birth expasia birth expasia happen when a baby brain and other organ do not get enough oxygen and nutrition before during or right after birth है भर्खरै उहाँले भन्नुभयो जस्तै हो के हुन्छ त बेबीको ब्रेन अथवा चाहिँ अरु अर्गानले चाहिँ राम्रोसँग चाहिँ अक्सिजन न्युट्रिसन चाहिँ पाउँदैन कति बेला पाउँदैन त बिफोर डेलिभरी ड्युरिङ डेलिभरी र राइट आफ्टर डेलिभरीको समयमा चाहिँ बेबीले चाहिँ राम्रोसँग न्युट्रिसन र अक्सिजन चाहिँ पाउँदैन भने त्यसलाई के भनिन्छ त बर्थ एक्सपाइजिया भनेर चाहिँ भनिन्छ यो हामीले पहिला नै पढेको हो यो कुरा क्लियर नै छ होला है ल ठीक छ हामी चाहिँ अब कजेजमा जान्छौं है त कजेज थोरै त हेरेको थियौं हामीले पोइन्टहरु त हेरेको थियौं ल कजेज भन्दिनुस् न त मलाई रोल नम्बर 7 ले रोल नम्बर 7 हुनुहुन्छ 7 हुनुहुन्न रोल नम्बर ठीक छ रोल नम्बर 9 ले भन्नु न त आस्था ओके रितु तामाङले भन्नु ल रितु तामाङले भन्नु त कजेजहरु के हुन सक्छ
आउँदैन भने आउँदैन भन्नु, म कन्टिन्यू गर्छु है। थाहा छ भने भन्नु, थाहा छैन भने थाहा छैन भन्दा पनि हुन्छ, मैले भनिहाल्छु नि। रितु तामाङ, कसलाई आउँछ त? ल ल भन्नु त। कजेज के म्याटर्नल कजेजहरुले म्याटर्नल डिजिटहरु हजुर ले गर्दा हुन्छ। अनि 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 भेरी अब डेलिभरी गर्दा चाहिँ डिफिकल्ट, भेरी लङसम्म चाहिँ डिफिकल्ट हुनाले। ठिक छ, राम्रो भन्नुभएको छ है। म चाहिँ तपाईकै कुरालाई नै थप्दै कजेज चाहिँ कन्टिन्यू गर्छु। मेरो हातमा हेर्नुस् है, एउटा कार्डमा देखेछ, भिजिबल छु म? भिजिबल छ नि है? Yes, ma'am. ओके, म्याटर्नल डिजिज कन्डिसन है। म्याटर्नल डिजिज कन्डिसनमा चाहिँ के हुन्छ त? म्याटर्नल डिजिज कन्डिसन टर्मबाट एकदम क्लियर छ। मदरलाई यदि कुनै पनि डिजिज कन्डिसनहरु छ भने त्यसले गर्दाखेरि बेबीमा चाहिँ के हुने भयो त? बर्थ एक्सपाइजिया हुने भयो। अब कस्तो कस्तो कन्डिसन हुन सक्छ त नि? हजुर के भन्नुभयो? भिजिबल छ यो? के भन्नुभयो कसैले? ओके, मैले कन्टिन्यू गरेँ है त। म्याटर्नल डिजिज कन्डिसनमा चाहिँ के कस्तो कस्तो कन्डिसनहरु हुन सक्छ भन्दाखेरि चाहिँ मदरलाई हाइपरटेन्सन छ भने, डायबिटिज छ भने, अनि मदरले चाहिँ स्मोक गर्नुहुन्छ भने, अथवा चाहिँ अल्कोहल इन्टेक गर्नुहुन्छ भने, त्यस्तो कन्डिसनमा चाहिँ के हुन सक्छ त? बेबीलाई चाहिँ एस्पेक्जिया हुन सक्छ है। र अर्को कुरा के हुन सक्छ भन्दाखेरि यदि मदर चाहिँ टु यङ अथवा चाहिँ टु ओल्ड हुनुहुन्छ भने हैन, त्यस्तो कन्डिसनमा पनि हुन सक्छ। र डिस्कनेक्ट भयो, डिस्कनेक्ट भएको ल मैले कन्टिन्यू गरेँ है त। म्याटर्नल डिजिज कन्डिसन है। म्याटर्नल डिजिज कन्डिसनमा चाहिँ के हुन सक्छ त? मदरलाई चाहिँ हाइपरटेन्सन, डायबिटिजहरु छ, अथवा मदरले चाहिँ स्मोक गर्नुहुन्छ, अल्कोहल इन्टेक गर्नुहुन्छ भने त्यो कन्डिसनमा पनि के हुन सक्छ त? त्यसको कारणले गर्दा नि बेबीलाई चाहिँ असर पुग्न सक्छ है। एकैछिन है, मैले हटाएँ। ओके, अनि मदर चाहिँ यदि टु यङ हुनुहुन्छ, टु ओल्ड हुनुहुन्छ भने चाहिँ यङ र ओल्ड हुनुहुन्छ भने पनि त्यस्तो कन्डिसनमा पनि हुन सक्ने भयो है त। अब हामी जाउँ नेक्स्टमा। नेक्स्ट रहेको छ युटेराइन फ्याक्टर है त। युटेराइन फ्याक्टरमा चाहिँ युटेराइन कन्ट्र्याक्सन भएन भने, अक्सिटोसिनको लेभल कम भयो भने चाहिँ के हुन सक्छ त? त्यसको कारणले गर्दाखेरि पनि बर्थ एक्सपाइजिया चाहिँ हुन सक्छ है। युटेराइन कन्डिसनमा चाहिँ अक्सिटोसिनको लेभल पुग्दैन। अक्सिटोसिन लेभल नभएपछि कन्ट्र्याक्सन, युटेराइन कन्ट्र्याक्सन हुँदैन। कन्ट्र्याक्सन राम्रोसँग नभइसकेपछि के हुन्छ त? ब्लिडिङ चाहिँ सर्कुलेसन चाहिँ राम्रो हुँदैन। सर्कुलेसन राम्रो नभइसकेपछि के हुन सक्छ त? बेबीमा चाहिँ एक्सपाइजिया चाहिँ देखिन सक्छ है। भने हाम्रो नेक्स्ट पोइन्ट रहेको छ प्लासेन्टा एन्ड कर्ड रिलेटेड फ्याक्टर है। प्लासेन्टा एन्ड कर्ड रिलेटेड फ्याक्टरमा चाहिँ यदि प्लासेन्टा चाहिँ के रे अर्ली सेपरेसन भयो भने, कर्ड प्रोल्याप्स भयो भने हैन, त्यसपछि कर्ड एराउन्ड द नेक जस्तो प्रब्लमहरुले गर्दाखेरि पनि के हुन सक्छ त? बर्थ एक्सपाइजिया चाहिँ हुन सक्छ है। भने हाम्रो अर्को पोइन्ट रहेको छ प्रब्लम रिलेटेड टु बर्थ, लेबर एन्ड बर्थ है। प्रब्लम रिलेटेड टु लेबर एन्ड बर्थमा चाहिँ प्रिमेच्योर लेबर हुन सक्छ, अनि त्यसपछि प्रोलङ लेबर हुन सक्छ, अब्स्ट्रक्टिभ लेबरहरु हुन सक्छ है। अनि एब्नर्मल प्रेजेन्टेसन अफ अ फिटसले गर्दाखेरि हुन सक्छ, इन्स्ट्रुमेन्टल डेलिभरीले गर्दाखेरि चाहिँ हुन सक्छ है। ठीक छ। अनि अब हाम्रो लास्ट रहेको छ अदर फ्याक्टर। अदर फ्याक्टरमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ यदि मदरले चाहिँ पिलहरु लिइरहनु भएको छ, अरु डेलिभरी प्रेग्नेन्सीको टाइममा चाहिँ कुनै ड्रगहरु लिइरहनु भएको थियो भने, अथवा कुनै पनि पिलहरु लिइरहनु भएको थियो, अथवा एनेस्थेटिक कुनै मेडिसिनहरु लिइरहनु भएको छ भने त्यसले गर्दाखेरि पनि हुन सक्ने भयो है। र अनि अर्को भनेको यदि बच्चालाई चाहिँ एयरवे अब्स्ट्रक्सन कुनै पनि कारणले गर्दाखेरि एयरवे अब्स्ट्रक्सन छ भने हुने भयो। कन्जेनिटल अथवा चाहिँ कन्जेनिटल मालफर्मेसनहरु छ भने पनि त्यस्तो बेलामा पनि के हुने भयो त? बर्थ एक्सपाइजिया चाहिँ हुन सक्ने भयो है। सुनिरहनु भएको छ मैले भनेको कुराहरु? यस म्याम। है ल, हामीले कजेजहरु डिस्कस गर्यौं। यदि मैले देखाएको मेटा कार्ड चाहिँ भिजिबल थिएन भने हजुरहरूले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। स्लाइडमा एकचोटि सर हेरौँ है त। मेटर्नल डिजिज कन्डिसन, अनि युटेराइन फ्याक्टर, त्यसपछि प्लासेन्टल एन्ड कर्ड रिलेटेड फ्याक्टर, प्रब्लम रिलेटेड टु लेबर एन्ड बर्थ, अनि अदर फ्याक्टर। यो फ्याक्टरहरुले गर्दाखेरि चाहिँ यो यिनीहरुले गर्दाखेरि के हुने भयो त?
बट एक्सपाइजिया चाहिँ हुन सक्ने भयो है। ल बुझ्नु भएको छ नि है, बुझ्या छ? म्याम स्लाइड स्लाइड सेयर भएको छैन? छैन। ए ल रोक्नु है त, एकैछिन है त, मैले स्लाइड सेयर गरिहालेँ। अघि नेट डिस्कनेक्ट भएको बेलामा स्लाइड भएछ है, मैले ख्याल गरिनँ। स्लाइड सेयर भयो अहिले? यस म्याम। ए ल ओके, कजेसहरु बुझ्नुभयो नि है? के रहेछ त कजेस स्लाइडमा पनि हेरौँ है, अघि मेरो भिजिबल थिएन भने। मैटरनल डिजिज कंडिशन अनि युटेराइन फ्याक्टर, प्लासेन्टल एन्ड कॉर्ड रिलेटेड फ्याक्टर, प्रब्लम रिलेटेड टु लेबर एन्ड बर्थ अनि अदर फ्याक्टर। यो फ्याक्टरहरुले गर्दाखेरि चाहिँ के हुने भयो त, बर्थ एक्सपाइजिया चाहिँ हुन सक्ने भयो। सबैजना क्लियर हुनुहुन्छ कजेसमा? Yes, ma'am. क्लियर मलाई कजेस भन्दिनु न त, कसले भन्नुहुन्छ? रोनिक्स माले भन्नु त। कजेसमा चाहिँ मैटरनल डिजिज कंडिशन पर्छ। दुईटा भन्नु। मैटरनल डिजिज कंडिशन, युटेराइन फ्याक्टरहरु अनि प्रोग्राम रिलेटेड टु लेबर एन्ड बर्थ पर्छ, अनि प्लासेन्टल एन्ड कॉर्ड रिलेटेड फ्याक्टर्स अनि अदर फ्याक्टर्सहरु पर्छ। एकदम राम्रो है, मैले दुईटा मात्रै भनेको थिएँ, सबै भन्नुभयो, एकदम राम्रो, थ्यांक यू। अब हामी चाहिँ प्याथोफिजियोलोजी अफ बर्थ एक्सपाइजियामा जान्छौँ है त। प्याथोफिजियोलोजीमा यो मेरो पछाडिको व्हाइट बोर्ड भिजिबल छ हजुरहरुलाई? व्हाइट बोर्ड भिजिबल छ? देख्नु भएको छ व्हाइट बोर्ड? यस म्याम। म व्हाइट बोर्डमा लेखेर प्याथोफिजियोलोजी बुझाउँछु हजुरहरुलाई, यहीबाट बुझ्ने है त। केही कन्फ्युजन, केही बोर्ड ह्यान्डराइटिङ सानो भयो ठुलो भयो, केही प्रब्लमहरु भयो भने मलाई इमिडिएटली भनिहाल्नु है। भिडियो नै आएन त्यस्तो। भिडियो आएको छैन? ल म एकछिन स्लाइड सेयर रोकिदिन्छु, स्लाइड सेयर रोकेपछि भिडियो देखिन्छ। देखियो मेरो भिडियो? सबैजनाले भिजिबल छ भिडियो? यस म्याम। यस म्याम। ल प्रब्लम भयो भने भनिहाल्नु है। देखिरहेको छ तिम्रो। एकैछिन लेख्न टाइम लाग्छ, हेर्नु है, बोर्डमै हेर्नु है। ह्यान्डराइटिङ बुझेछ बहिनीहरु भन्नु त? बुझेछ ह्यान्डराइटिङ? बुझेछ म्याम।
ल अब हेरौँ है त फर्स्टमा चाहिँ हाम्रो के हुने भयो एकदम सिम्पल तरिकाले बुझाउँछु हेर्नु है फर्स्टमा हाम्रो के हुने भयो त डिफ्रेन्ट कजेसले गर्दाखेरि अघि हामीले जति पनि कजेसहरू पढेका छौँ त्यो कजेसहरूले गर्दाखेरि चाहिँ के हुने भयो त बेबीलाई चाहिँ ब्रिदिङमा डिफिकल्टी हुने भयो है डिफ्रेन्ट कजेसले गर्दाखेरि बेबीलाई के हुने भयो ब्रिदिङमा डिफिकल्टी हुने भयो ब्रिदिङमा डिफिकल्टी हुने बित्तिकै के हुने भयो त हाइपोक्सिया हुने भयो के भयो त ब्लडमा चाहिँ अक्सिजनको लेभल के हुने भयो कम हुन आउने भयो है हाइपोक्सिया हुने बित्तिकै के हुन्छ त डिक्रिज हार्ट रेट अब के भयो त हार्टको चाहिँ वर्कलोड बढी हुन्छ हैन हार्टको वर्कलोड बढी भएपछि के हुन्छ त डिक्रिज हार्ट रेट चाहिँ के हुने भयो एकदम छिटो छिटो पम्प गर्दाखेरि चाहिँ हार्ट रेट चाहिँ डिक्रिज हुन आउने भयो है र स्टिमुलेट बेबी अब त्यति भइसकेपछि चाहिँ हामीले के गर्नु पर्यो बेबीलाई चाहिँ स्टिमुलेट गर्नु पर्यो हैन स्टिमुलेट गर्दाखेरि चाहिँ रब गरेर ब्याकमा पिटेर त्यसरी चाहिँ हामीले स्टिमुलेट गरिन्छ नि त हैन स्टिमुलेट त गरिन्छ तर स्टिमुलेट गरेर पनि नर्मल कन्डिसनमा आयो भने त ठिकै छ तर यदि आएन कन्टिन्युअसली नै भयो भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ कन्टिन्युअसली नै भयो भने चाहिँ फेरि अर्को कस्तो सिम्पटम्स देखिन सक्छ भन्दाखेरि चाहिँ डिप ग्यास्पिङ रेस्पिरेसन यो भनेको चाहिँ ठुलो सास फेर्ने क्या बच्चाले कस्तो सिम्पटम्स देखाउँछ भन्दाखेरि गर्ने टाइपको जुन हुन्छ नि त्यस्तो खालको रेस्पिरेसन चाहिँ ठुलो खालको सास फेरेर चाहिँ फेर्न सक्छ है बच्चाले यो भनेको चाहिँ डेन्जर साइन हो है अनि डु नट रेस्पोन्स टु स्टिमुलाई अनि अब बेबीले के गर्ने भयो त बेबीलाई स्टिमुलेट गरे पनि बेबीले के गर्ने भयो त कुनै पनि रेस्पोन्स नै नदेखाउने भयो स्टिमुलेट गरे पनि के हुने भयो त बेबी चाहिँ नो रेस्पोन्स केही पनि रेस्पोन्स नै आउँदैन है त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ त हस्पिटल लगेर हस्पिटलमा चाहिँ के गर्नु पर्यो त रिसस्टिकेसन गराएर चाहिँ बेबीलाई चाहिँ राख्नुपर्छ है क्लियर छ प्याथोफिजियोलोजी क्लियर छ Yes, ma'am. ओके बोर्डमा चाहिँ यदि भिजिबल छैन भने मैले हजुरहरूलाई स्लाइडमा पनि ल्याएको छु म स्लाइड सेयर गर्छु स्लाइडमा पनि हेरौँ है त ओके प्याथोफिजियोलोजीको त्यो स्लाइड देख्न यदि भएन इफ एक्सपाइजिया कन्टिन्यू यदि एक्सपाइजिया चाहिँ कन्टिन्यू हुन्छ भने के गर्नु पर्यो त डिप ग्यास्पिङ रिफ्लेक्स चाहिँ जस्तो सिम्पटम्सहरू चाहिँ बच्चाले चाहिँ देखाउन सक्छ है यदि स्टिमुलेट गर्दाखेरि पनि बेबी चाहिँ नर्मलमा आएन भने चाहिँ डिप ग्यास्पिङ रिफ्लेक्स जस्तो रेस्पिरेसन जस्तो चाहिँ सिम्पटम्सहरू देखाउँछ अनि हार्ट रेट अझै डिक्रिज हुँदै जान्छ ब्लड प्रेसर अझै डिक्रिज हुँदै जान्छ हैन अनि के हुने भयो त अब चाहिँ के हुने भयो बेबीले चाहिँ स्टिमुलेट गरे पनि कुनै पनि खालको रेस्पोन्स देखाउँदैन है रेस्पोन्स नदेखाएपछि चाहिँ स्पोन्टेनियसली रेस्पिरेसन चाहिँ के हुन्छ त रेस्पोन्स स्टप हुन्छ अनि हामीले के गर्नु पर्यो त त्यसपछि रिसस्टिकेसन प्रोसेस चाहिँ हामीले स्टार्ट गर्नु पर्यो बुझिन्छ प्याथोफिजियोलोजी Yes, ma'am. कसैले सक्नुहुन्छ प्याथोफिजियोलोजीलाई सर र मैले भनेको कुराहरूलाई भन्नको लागि जसले भन्दा पनि हुन्छ ल कसैले मजाले बुझ्नु भएको छ भने एकजनाले भन्नु नि त ल मनिकाले भन्न खोज्नु भएको हो फिजियोलोजीमा चाहिँ कजेसले गर्दा चाहिँ अब डिस्निया हुन्छ अनि अब डिस्निया भएपछि चाहिँ बच्चा चाहिँ हाइपोक्सियामा चाहिँ जान सक्छ र हाइपोक्सियामा गएपछि चाहिँ बच्चाको चाहिँ ब्रिदिङ प्याटर्न चाहिँ ऱ्यापिड कन्टिन्युअस हुन थाल्छ जसले गर्दा चाहिँ हार्ट रेटहरू चाहिँ स्लो हुने अनि बिपीहरू फल हुनुपर्छ अनि त्यस्तै गरी त्यसपछि चाहिँ अनि हामीले चाहिँ बेबीलाई चाहिँ स्टिमुलेट चाहिँ गराइन्छ र स्टिमुलेट गराएपछि पनि यदि चाहिँ एक्सपाइजिया चाहिँ कन्टिन्यू भइरह्यो भने चाहिँ हामीले चाहिँ एक्सपाइजिया कन्टिन्यू भयो भने चाहिँ डिप ग्यास्पिङ रेस्पिरेसनहरू चाहिँ देखिन सक्छ त्यसो गरेर चाहिँ हार्ट रेटहरू डिक्रिज हुन सक्छ बिपी फल्स हुन सक्छ झन् अनि त्यसपछि चाहिँ अनि बच्चाले चाहिँ कुनै पनि स्टिमुलाईहरूमा चाहिँ रेस्पोन्स चाहिँ दिँदैन स्टिमुलेसनहरूमा चाहिँ रेस्पोन्स चाहिँ दिँदैन अनि त्यसपछि अनि उसको चाहिँ रेस्पिरेसनहरू चाहिँ स्टप हुन्छ रेस्पिरेसन रेस्पोन्स चाहिँ स्टप हुन्छ र अनि लास्टमा चाहिँ उसलाई चाहिँ रिसक्सिनेसन चाहिँ मिट हुन्छ एकदम राइट भन्नुभयो है मनिकाले बुझ्नु सबैजनाले बुझ्नु भयो होला मनिकाले एकदम राम्रोसँग प्याथोफिजियोलोजी चाहिँ बुझ्नु भएको रहेछ है आई होप सबैले बुझ्नु भएको छ होला है हामी चाहिँ अब कन्टिन्यू गर्छौँ है त
क्लासिफिकेसन अफ बर्थ एक्सपाइजिया कसैलाई थाहा छ कसरी क्लासिफाई गरिएको छ भनेर? बर्थ एक्सपाइजिया कसरी क्लासिफाई गरिएको छ भनेर मलाई थाहा छ भने भनिदिनु त रोल नम्बर 15 ले। सलिना श्रेष्ठले भन्नुभयो नि हुन्छ ल। क्लासिफिकेसन अफ बर्थ एक्सपाइजिया कसैलाई थाहा छ? सलिना ल थाहा छ भने भनिदिनु, थाहा छैन भने थाहा छैन भन्नु, म नै भन्छु ल। माइल्ड मोडरेट सिभियर। ठिक छ, राम्रो ट्राई गर्नुभयो है। माइल्ड मोडरेट सिभियर यस्तै नै हो, हामी चाहिँ अब पढेरै हेरौँ है त। क्लासिफिकेसन अफ बर्थ एक्सपाइजिया अन द बेसिस अफ अब्गार स्कोर है। अब्गार स्कोरको आधारमा चाहिँ WHO ले चाहिँ बर्थ एक्सपाइजियालाई चाहिँ क्लासिफाई गरिएको छ हैन। जसमा चाहिँ के पर्छ भन्दाखेरि अब्गार स्कोरको बारेमा थाहा छ नि हजुरहरुलाई, पढ्नु भएको छ नि है अब्गार स्कोर? यस पढ्नु भएको छ है। ल पढेर नि भुलिसक्नु भएको छ भने मैले तल पनि राखिदिएको छु, स्लाइडमा पनि राखिदिएको छु, हेर्नु है त, स्लाइडमा पनि छ। हामी धेरै डिपमा चाहिँ जाँदैनौँ यसको बारेमा। नर्मलमा के छ भन्दाखेरि अब्गार स्कोर एट 1 मिनेटमा चाहिँ मोर देन 7 छ भने चाहिँ हामीले के भन्न सकिन्छ त, बेबीको कन्डिसन नर्मल छ भनेर भन्न सकिन्छ। माइल्ड टु मोडरेटमा चाहिँ अब्गार स्कोर बेबीको 1 मिनेटमा 4 to 6 छ भने चाहिँ मोडरेट माइल्ड टु मोडरेट कन्डिसनमा छ है बेबी भनेर चाहिँ भन्न सकिन्छ। र सिभियरमा चाहिँ अब्गार स्कोर चाहिँ एट 1 मिनेटमा चाहिँ लेस देन 3 अथवा चाहिँ 0 देखि 3 मा छ भने चाहिँ के भन्न सकिन्छ त, बेबीको कन्डिसन चाहिँ सिभियर छ है भनेर भन्न सकिन्छ है। यसमा बुझाउनु पर्छ र अब्गार स्कोरको बारेमा हजुरहरुलाई पर्छ भने भन्नु, हैन भने म कन्टिन्यू गर्छु है। पर्दैन म्याम। ओके ल म चाहिँ अब अगाडि बढे। ल भन्नु त कोही एकजनाले भन्नु त क्लासिफिकेसन अकर्डिङ टु बर्थ एक्सपाइजिया अकर्डिङ टु अब्गार स्कोर चाहिँ के थियो होला? तीनटा थियो नि हाम्रो। कसले भन्नुहुन्छ? रोल नम्बर 5 ले भन्नु त। हजुर म्याम। ल भन्नु त के थियो तीनटा? नर्मलमा कति, माइल्ड टु मोडरेटमा कति र सिभियरमा कति भनेर दिएको थियो? नर्मलमा चाहिँ अब 3 के रे, नर्मलमा चाहिँ अब अब्गार स्कोर चाहिँ 1 मिनेटमा चाहिँ मोर देन 7। एकदम राइट। माइल्ड टु मोडरेटमा कति होला? भर्खरै हेरेको हामीले। कतिदेखि कति होला? 4 to 6 हैन त? 4 to 6 चाहिँ माइल्ड टु मोडरेट अनि सिभियर चाहिँ कति? 0 देखि 3 बीचमा छ भने चाहिँ के हुने भयो त? सिभियर हुने भयो है। ल कन्फ्युज नहुनु है। ओके हामी चाहिँ अब क्लिनिकल फिचर्स हेर्छौं। क्लिनिकल फिचर्स हामीले यति सबै पढिसकेपछि क्लिनिकल फिचर के हुन्छ होला भनेर भन्न सकिन्छ होला सायद। ल मलाई क्लिनिकल फिचर भनिदिनु त रोल नम्बर 10 ले। रोल नम्बर 10 हुनुहुन्न? रोल नम्बर 10? ओके 11 ले भन्नु न त। एब्सेन्ट छ। रोल नम्बर 11 ले भन्नु त। 11 एब्सेन्ट छ। ए 12 ले ल। हजुर म्याम। ल भन्नु त क्लिनिकल फिचर्सहरु के हुन सक्छ बर्थ एक्सपाइजियाको? क्लिनिकल फिचर्समा चाहिँ अब सुरुमा चाहिँ लो हार्ट रेट हुन्छ। हजुर अनि ट्राई गर्नु। अनि मसल टोनहरु चाहिँ विकनेसहरु चाहिँ हुन्छ। हजुर अनि कन्भल्सन हुन सक्छ, एकदम इरिटेबिलिटीहरु हुन सक्छ, अनि ब्रिदिङ डिफिकल्टीजहरु चाहिँ आउन सक्छ। त्यही त। ल एकदम राम्रो भन्नुभयो है। ल यसलाई नै कन्टिन्यू गर्दै चाहिँ म स्लाइडमा हेर्नु है त। अब यसलाई कन्टिन्यू गरौँ। के हुन सक्छ भन्दाखेरि एब्नर्मल अर विक ब्रिदिङ हुन सक्छ है। बेबीको ब्रिदिङ चाहिँ के हुन सक्छ? एब्नर्मल हुन सक्छ अनि राम्रोसँग ब्रिथ गर्न नसक्ने हुन सक्छ। स्किनको कलरहरु चाहिँ के हुन सक्छ त? चेन्ज हुन जान्छ, ब्लुइश र पेल देखिन सक्छ। त्यसपछि
इन्फेन्ट चाहिँ के हुन्छ नो क्राई एकदम साइलेन्स है जतिखेर नि सुतेको सुतै नो क्राई एकदम साइलेन्स हुन सक्छ त्यसपछि इन्फेन्ट इज लेथार्जिक अघि भन्नुभयो जस्तै लेथार्जिक हुन्छ त्यसपछि हार्ट रेट के हुन जान्छ लो हुन जान्छ ब्लड प्रेसर पनि के हुन्छ लो हुन्छ हामीले प्याथोफिजियोलोजीमा हेरिसकेका छौँ है अनि पुअर मस्कुलर टोन अर रिफ्लेक्सेस मस्कुलर टोन पनि पुअर हुन जान्छ हात खुट्टाहरू पनि चल्दैन प्लस रिफ्लेक्सहरू पनि प्रेजेन्ट हुँदैन र कन्भल्जन पनि देखिन सक्छ है क्लिनिकल फिचर क्लियर छ यस म्याम ल मलाई Yes, ma'am. रीतिका महत्त्वले भनिदिनु न त क्लिनिकल फिचर्सहरू के थियो यसको क्लिनिकल फिचर्समा भनेको चाहिँ एबनर्मल अर विक ब्लिडिङ हुन सक्छ अनि स्किनको कलरहरू चाहिँ अब ब्लुइसहरू अनि पेल चाहिँ हुन सक्छ अनि बेबीको चाहिँ अब क्राइङ चाहिँ गर्दैन अनि लेथार्जीहरू चाहिँ देखिन सक्छ अनि हार्ट रेटहरू चाहिँ डिक्रिज हुन सक्छ अनि मसल स्टोन र रिफ्लेक्सेसहरू चाहिँ पोर हुन सक्छ अनि कलबन्जरहरू चाहिँ आउन सक्छ एकदम राइट भन्नुभयो है ठिक छ ल क्लिनिकल फिचर बुझ्नु भएको रहेछ अब डायग्नोसिस चाहिँ हामीले के हेरेर चाहिँ डायग्नोस गर्न सक्छौँ होला त नि ल मलाई भन्नु त रोल नम्बर 19 ले भन्नु त थाहा छ भने भन्नु थाहा छैन भने थाहा छैन भन्नु म भन्छु है यसको डायग्नोसिसमा चाहिँ हामीले चाहिँ अबगार स्कोरहरू चाहिँ सकिन्छ अनि उसको चाहिँ कन्डिसनहरू हिस्ट्रीहरू लिन सकिन्छ अनि फिजिकल एक्जामिनेसनमा चाहिँ उसको चाहिँ कन्डिसनहरू एसेस गर्न सकिन्छ ब्रिदिङ प्याटर्नहरू एसेस गर्न सकिन्छ ठिक छ एकदम राइट एन्सर दिनुभयो है तपाईले भन्नुभएको कुराहरू प्लस म अलिकति कुरा थपेर चाहिँ हामी डायग्नोसिस हेर्छौँ है त डायग्नोसिस अफ एक्सपाइजियामा चाहिँ के हुन्छ भन्दाखेरि अम्बाइलिकल आर्ट्रियल ब्लड स्याम्पल लिएर चाहिँ अम्बाइलिकल आर्ट्रियल ब्लड स्याम्पल अम्बाइलिकको आर्ट्रीबाट चाहिँ के गर्ने ब्लड स्याम्पल लिएर चाहिँ के गर्न सकिन्छ त टेस्ट गरेर चाहिँ थाहा पाउन सकिन्छ बेबीको कन्डिसन कस्तो छ भनेर हैन एक्सपाइजिया छ छैन भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ भने अर्को पर्सिस्टेन्स अफ अबगार स्कोर एट 5 मिनेट अर बिलो 5 मिनेट मोर देन 5 मिनेट इज 0 देखि 3 सम्म है के हुन्छ त भन्दाखेरि हामीले 1 मिनेट र 5 मिनेटमा गरेर हेरिन्छ नि त हैन त्यतिखेर पनि के हुन्छ त यदि 0 to 3 नै छ बढेकै छैन अबगार स्कोर उसको चाहिँ केही कुरा पनि रेस्पिरेसन पनि त्यस्तै छ पल्स पनि त्यस्तै छ केही कुरा बढेकै छैन भने चाहिँ के भन्न सकिन्छ त हामीले एक्सपाइजियामा बेबी चाहिँ एक्सपाइजियामा छ है भन्ने कुरा चाहिँ हामीले सस्पेक्ट गर्न सकिन्छ है अनि लो ब्लड प्रेसर हेरेर यदि ब्लड प्रेसर लो छ भने पनि थाहा पाउन सकिने भयो अर्को एभिडेन्स अफ मल्टिपल अर्गन फेलियर इन द इमिडिएट नियोनेटल पिरियड यदि बेबी चाहिँ बर्थ हुने बित्तिकै अथवा चाहिँ इमिडिएटली नियोनेटल पिरियडमा चाहिँ के हुन्छ त मल्टिपल अर्गनहरू चाहिँ फेल हुन गयो भने चाहिँ बच्चाको चाहिँ मल्टिपल अर्गनले चाहिँ काम गरेन भने चाहिँ के हुन सक्छ त त्यो गरेन भने पनि एक्सपाइजिया हुन चाहिँ सक्छ यो यहाँबाट पनि डायग्नोस गर्न चाहिँ सकिन्छ है क्लियर छ क्लियर छ नि है यस म्याम ल मलाई डायग्नोसिस भनिदिनु न त रोल नम्बर 2 ले रोल नम्बर 2 हुनुहुन्न रोल नम्बर 39 हजुर ए ल रोल नम्बर 2 ले नै भन्नु त डायग्नोसिसहरु के थियो हजुर डायग्नोसिसहरु के थियो भन्नु त यसको चाहिँ डायग्नोसिसमा चाहिँ अम्बिलिकल आर्ट्रियल ब्लड स्याम्पलहरू गर्न सकिन्छ एकदम राइट अरु अनि त्यसपछि अबगार स्कोरहरू चाहिँ हामीले हेर्न सकिन्छ अनि त्यसपछि लो ब्लड प्रेसरहरू छ भने थाहा पाउन सकियो है ल एकदम ठीक छ अब चाहिँ हामी ट्रिटमेन्टमा जान्छौँ है त ट्रिटमेन्टमा चाहिँ अब यत्रो सबै कुरा पढेर आइसकेपछि चाहिँ ट्रिटमेन्ट चाहिँ कसरी गरिन्छ होला त नि हामीले गेस पनि गर्न सकिन्छ हैन कुन तरिकाले गरिन्छ भनेर ल मलाई रोल नम्बर 30 ले भन्नु त के हुन्छ होला ट्रिटमेन्ट रोल नम्बर 30 हुनुहुन्न भने 29 ले भन्नु त हजुर म्याम ल रीतिकाले भन्नु त ट्रिटमेन्ट के हुन सक्छ होला ट्रिटमेन्टमा चाहिँ हामीले चाहिँ अब रिससिटेसनहरू चाहिँ गर्न चाहिँ सकिन्छ हो अरु अनि
ब्रिदिङहरूको चाहिँ अब ब्रिदिङहरू कसरी गरेछ त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ अनि अफगार्ड स्कोरहरू चाहिँ हामीले चाहिँ मोनिटर चाहिँ गरिराख्नुपर्छ। हजुर अगाडि यसको टाइम टेबल मोनिटर गर्नु पर्यो है। ल ठिक छ, एकदम राम्रो ट्राई गर्नुभयो रितिका। अब म यसलाई नै कन्टिन्यू गर्छु है त। ट्रिटमेन्टमा चाहिँ हामीले दुई तरिकाले चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ, इन माइल्ड केस र इन मोडरेट टु सिभियर केस भनेर चाहिँ दिएको छ। हामीले सिबिआइएमसिआई को म्यानेजमेन्ट अनुसारले चाहिँ ट्रिटमेन्ट गर्छौँ है। यसमा चाहिँ माइल्डमा चाहिँ के हुन्छ भन्दाखेरि बेबी चाहिँ त्यति सिभियर भइसकेको हुँदैन नि त। माइल्ड भनेको चाहिँ भर्खर बिगिनिङ हुन्छ, स्टार्ट हुन्छ हैन। त्यस्तो बेलामा चाहिँ बेबीले चाहिँ यदि ब्रेस्ट फिड गर्न सक्ने खालको कन्डिसन छ भने बेबीलाई चाहिँ ब्रेस्ट फिडिङ नै गराउने हैन। यदि बेबीले चाहिँ ब्रेस्ट फिडिङ गर्न सक्ने कन्डिसन छैन भने चाहिँ के गर्ने त, ब्रेस्ट मिल्क चाहिँ एक्सप्रेस गरेर निकालेर चाहिँ अनि बेबीलाई चाहिँ फिडिङ गराउन पनि सकिन्छ। र प्लस अब बेबीलाई चाहिँ अनगोइङ ट्रिटमेन्टमा चाहिँ के गर्ने त, कन्टिन्यू गराउने है। यो हाम्रो माइल्ड हो भने मोडरेट टु सिभियरमा चाहिँ के छ भन्दाखेरि ट्रिट ब्रिदिङ डिफिकल्टी। यदि बेबीलाई चाहिँ ब्रिदिङ डिफिकल्टी भएको छ भने त्यसलाई चाहिँ ट्रिट गर्नु पर्यो। अनि कस्तो भन्दा यदि एकदम सिभियर नै छ भने के गर्नु पर्यो त, रिससिकेट गर्नु पर्यो। बेबीलाई चाहिँ मास्कहरू लगाएर हैन, नन ब्रिदिङ फेस मास्कहरू लगाएर चाहिँ रिससिकेट गरेर राख्नु पर्यो। अनि त्यसपछि स्टिमुलेट अब बेबीले चाहिँ त्यो उहरू देखाउन सक्छ नि त, अघि हामीले भनेको सिम्पटम्सहरू देखाउन सक्छ हैन। ग्रास्पिङ रिफ्लेक्सहरू रेस्पिरेसनहरू चाहिँ देखाउन सक्छ। अथवा चाहिँ बेबीको लेस देन 20 बिट्स पर मिनेटको रेस्पिरेसन छ भने चाहिँ यस्तो कन्डिसनमा के गर्नु पर्यो त, बेबीलाई चाहिँ इमिडिएटली चाहिँ ट्रिट गर्नु पर्यो है। र अर्को सेकेन्डमा रहेको छ, इस्टाब्लिश एन आइभी लाइन एन्ड गिभ ओरल आइभी फ्लुइड फर द फर्स्ट 12 आवर एन्ड मोनिटर द युरिन आउटपुट। मोनिटर युरिन आउटपुट पनि हेर्नु पर्यो। हामीले चाहिँ बेबीलाई चाहिँ फ्लुइड मात्रै दिइराख्ने, युरिन आउटपुट चाहिँ एसेस गरेनौँ भने फ्लुइड ओभरलोड हुन सक्छ। त्यही भएर के गर्ने त, फ्लुइड ओभरलोड नहोस् भन्नको लागि पनि मोनिटर गर्दै चाहिँ फ्लुइडहरू चाहिँ दिइराख्नु पर्यो है। फर्स्ट 12 आवरमा चाहिँ के गर्नु पर्यो, एसेस गरेर चाहिँ गर्नु पर्यो है। ओके, अर्को नेक्स्ट भनेको चाहिँ कन्भल्जन हुन सक्छ हैन। बेबीलाई चाहिँ कन्भल्जन प्रेजेन्ट हुन्छ भनेर चाहिँ हामीले सिम्पटम्समा हेरिसकेका छौँ, कन्भल्जन प्रेजेन्ट हुन सक्छ। त्यही भएर त्यसलाई पनि के गर्ने त, सिस्टमेटिक म्यानेजमेन्टहरू पनि हामीले चाहिँ गर्दै जानु पर्यो है। त्यो बेबीको कन्डिसन चाहिँ वर्स कन्डिसन हुनबाट चाहिँ के गर्नु पर्यो, बेबीलाई चाहिँ रोक्नको लागि चाहिँ सिस्टमेटिक म्यानेजमेन्टहरू पनि हामीले के गर्नु पर्यो, गर्दै जानु पर्यो। र अलाउ द बेबी टु ब्रेस्ट फिड, बेबीलाई चाहिँ ब्रेस्ट फिड गर्न लगाउने। इफ द बेबी बिकेम रेस्पोन्सिबल हैन, रेस्पोन्सिभ हैन, बेबीले चाहिँ यदि ब्रेस्ट फिड गर्न सक्ने खालको छ भने, एबल टु सक गर्न सक्छ भने ठिकै छ। इफ नट एबल टु सक, गिभ एक्सप्रेस मिल्क ब्रेस्ट मिल्क है। के गर्ने, यदि सक गर्न सक्दैन भने चाहिँ के गर्ने, ब्रेस्ट मिल्क चाहिँ निकालेर अनि खुवाउन चाहिँ पर्छ है। ओके, इ नम्बरमा छ प्रोभाइड अनगोइङ केयर टु द बेबी। अनगोइङ केयरहरुमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एसेस द बेबी एभ्री 2 आवरली चाहिँ हामीले के गर्नु पर्यो, बेबीलाई चाहिँ एसेस गरिराख्नु पर्यो। इफ द बेबी टेम्परेचर इज लेस देन 36.5 डिग्री सेल्सियस अर मोर देन 37.5 डिग्री सेल्सियस ट्रिट इमिडिएटली भनेको छ। यो 36.5 डिग्री सेल्सियस भनेको के हो थाहा छ? किन होला 36.5 डिग्री सेल्सियस र 37.5 डिग्री सेल्सियस भन्दा धेरै, 36 भन्दा थोरै 37 भन्दा धेरै किन भनेको थाहा छ? यो किन भनेको हो भन्दाखेरि चाहिँ हाइपोथर्मिया र हाइपरथर्मिया हुन सक्छ नि त, हो किन हो? त्यसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ त्यसलाई चाहिँ एसेस गरिराख्नु पर्यो है। टाइम टु टाइम बेबीको चाहिँ बडी टेम्परेचर चाहिँ एकदम छिटो फ्लक्चुएट हुन सक्छ, त्यही भएर चाहिँ एसेस गरिराख्ने है। ट्रिट फर द कन्भल्जन अघि पनि आइसकेको छ, कन्भल्जनलाई पनि ट्रिट गर्नु पर्यो। ब्रिदिङ डिफिकल्टी छ भने त्यसलाई पनि के गर्दै जानु पर्यो त, ट्रिट चाहिँ गर्दै जानु पर्यो है। अर्को चाहिँ इन्करेज द मदर टु होल्ड एन्ड क्रुडल द बेबी। मदरलाई चाहिँ बेबी चाहिँ एकदम के गर्ने, एकदम वार्म बनाएर राख्न भन्ने, काखमा च्यापेर राख्न भन्ने हैन, अब के गर्छ चेस्टसँग चाहिँ टाँसेर राख्न भन्ने है। त्यसले गर्दाखेरि के हुन्छ त, बेबीलाई वार्म एकदम न्यानो हुन्छ, त्यही भएर है। अर्को भनेको चाहिँ इफ द बेबी इज अनकन्सियस, लेथार्जी अर फ्लोपी हेन्ड्स एन्ड loves the baby gently and prevent injury when the baby's muscles tone is low, support the baby entire body especially the head। अरु के गर्नु पर्यो त, हामीले चाहिँ बेबीलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्नु पर्यो, राम्रोसँग समात्नु पर्यो है। बेबीहरुको चाहिँ के हुन्छ त, हामीले अगाडि पढिसकेका छौं, न्यूरोमस्कुलर टोनहरु चाहिँ एकदम वीक भएको हुन्छ भनेर पढेका छौं हैन। त्यसलाई के गर्नु पर्छ, त्यसलाई ध्यानमा राख्नु पर्यो। अनि बेबीलाई होल्ड गर्दा चाहिँ स्पेशली चाहिँ हेडमा, टाउकोमा चाहिँ सपोर्ट गरेर चाहिँ बेबीलाई होल्ड गर्नु पर्यो है। अर्को भनेको इफ द बेबी कन्डिसन इज नट इम्प्रुभ आफ्टर 3 days, एसेस अगेन फर द साइन अफ सेप्सिस। यदि 3 दिनसम्म पनि बेबीको कन्डिसन सेम नै छ, इम्प्रुभ हुँदै गएको छैन भने बेबीलाई चाहिँ अरु पनि फर्दर चाहिँ के हुन्छ, फर्दर अरु सेप्सिसहरु पनि बेबीले चाहिँ डेभलप गर्न सक्छ है। सेप्सिस भनेको के हो त,
ब्लडमा चाहिँ इन्फेक्सन हुन्छ हैन, जसले गर्दाखेरि चाहिँ बेबीलाई चाहिँ अरु फर्दर डिजिजहरु पनि लाग्न सक्छ। त्यो कुरा पनि हामीले के गर्नुपर्ने हुन्छ त एसिस गर्नुपर्ने हुन्छ है। र अर्को छ इफ द बेबी हैज नट ह्याड कन्भल्जन फर 3 days आफ्टर डिस्कन्टिन्युइङ फेनोबार्बिटल। फेनोबार्बिटल चाहिँ के गरिन्छ कन्भल्जनलाई स्टप गर्नको लागि दिइन्छ हैन। यदि इफ द बेबी हैज नट कन्भल्जन फर 3 days आफ्टर डिस्कन्टिन्युइङ, यदि डिस्कन्टिन्यू गरेको 3 days सम्ममा पनि कन्भल्जन छैन भने चाहिँ बेबीलाई के गर्न सकिन्छ त डिस्चार्ज गर्न सकिन्छ, अथवा चाहिँ बेबीको कन्डिसन चाहिँ इम्प्रुभ भएको छ है भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ है। र follow up in 1 week or earlier if the mother notice serious problem like feeding difficulty and convulsion। यदि अब डिस्चार्ज गरिसकेपछि चाहिँ मदरलाई चाहिँ अझै 1 weekमा चाहिँ हामीले फलो अपमा बोलाइन्छ, तर 1 week भन्दा अगाडि नै डिफरेन्ट सिम्पटम्सहरु देखिन्छ हैन, डेन्जर साइनहरु देखिन्छ भने चाहिँ मदरलाई के भन्ने त अर्ली नै लिएर आउनु भनेर चाहिँ भन्न सकिन्छ। जस्तै कन्भल्जन फिडिङ डिफिकल्टीहरु चाहिँ देखियो भने चाहिँ मदरलाई के भन्ने हस्पिटल चाहिँ लिएर आइहाल्नु, इमिडिएटली लिएर आइहाल्नु भनेर चाहिँ भन्ने है। अर्को भनेको छ हेल्प द मदर फाइन्ड द बेस्ट मेथड अफ फिडिङ इफ द बेबी इज फिडिङ स्लोली हेल्प द मदर फिडिङ फ्रिक्वेन्टली। के भने मदरलाई चाहिँ फिडिङ गर्ने तरिकाहरु सिकाइदिने हैन, कसरी फिडिङ गर्दाखेरि चाहिँ बेबीले इजिली सक गर्न सक्छ भन्ने कुराहरु चाहिँ मदरलाई चाहिँ टिचिङ दिएर चाहिँ पठाउनु पर्ने हुन्छ है। अर्को चाहिँ डिस्कस दैट द बेबी मे हैव अ ब्रीदिङ प्रब्लम इन द होम एन्ड हाउ टु डिल विथ द दिस एट होम। यदि यस्तो प्रब्लमहरु चाहिँ घरमा आयो भने चाहिँ घरमा चाहिँ कसरी म्यानेज गर्ने त, हस्पिटल ल्याउनु भन्दा अगाडि चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराहरु पनि मदरलाई के गर्नु पर्यो त टिच गरेर चाहिँ सिकाएर चाहिँ पठाउनु पर्यो। बुझिन्छ? ट्रिटमेन्ट बुझियो? बोल्नु है, ट्रिटमेन्ट बुझिन्छ? ल ट्रिटमेन्ट बुझिन्छ भने मलाई एकजनाले भन्दिनु नि त, कसले भन्नुहुन्छ? विवसना, विवसनाले भन्नु त ट्रिटमेन्ट। ऋतिकाले भन्नु न त ट्रिटमेन्ट। बुझ्नु भएको छैन भने म रिपिट गरिदिन्छु, डराउनु पर्दैन भन्नु है। इम्पोर्टेन्ट छ, सीबीआईएमसीआई टपिक पुरै इम्पोर्टेन्ट छ, एक्जाममा पनि आउँछ नै, जसरी पनि आउँछ नै, त्यही भएर नेग्लिजेन्स गर्नु है। ल एन्सर ट्रिटमेन्ट बुझ्नु भएको छ भने भन्नु त। ट्रिटमेन्टमा चाहिँ हामीले चाहिँ अब यदि चाहिँ माइल्ड केस छ भने चाहिँ अब ब्रेस्ट फिडिङ गर्न सकेको छ भने चाहिँ बेबीलाई चाहिँ अब ब्रेस्ट फिडिङ चाहिँ गराउने नभए बेबीले चाहिँ यदि चाहिँ सक चाहिँ गर्न सकेको छैन भने चाहिँ एक्सप्रेस ब्रेस्ट फिडिङ चाहिँ गराउन चाहिँ सकिन्छ। अनि मोडरेट टु सिभियरमा चाहिँ अब ब्रिदिङ डिफिकल्टीलाई चाहिँ ट्रिटमेन्ट चाहिँ गर्न सकिन्छ। अनि त्यसमा चाहिँ अब रिससिटेसनहरु चाहिँ गर्न सकिन्छ। अनि अब फर्स्ट 12 आवर्समा चाहिँ अब आइभीहरु चाहिँ आइभी फ्लुइड चाहिँ प्रोभाइड गरेर चाहिँ युरिनहरु चाहिँ एसेस चाहिँ गर्न सकिन्छ। अनि कन्भल्जनहरु चाहिँ प्रेजेन्ट छ भनेको त्यसको चाहिँ अब होर्सिङ साइनहरुलाई चाहिँ अब प्रिभेन्ट चाहिँ गर्न सकिन्छ। अनि ब्रेस्ट फिडिङहरुलाई चाहिँ हामीले चाहिँ कन्टिन्युटी चाहिँ गर्न सकिन्छ। अनि त्यसपछि लास्टमा चाहिँ अब अनगोइङ केयरमा चाहिँ अब बेबीलाई चाहिँ हामीले एभ्री 2 आवर्समा चाहिँ एसेस चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। अनि हाइपोथर्मिया र हाइपरथर्मियालाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। अनि ब्रिदिङ डिफिकल्टीहरुलाई पनि ट्रिट चाहिँ गरिराख्ने। अनि केएमसी केयरहरु चाहिँ प्रोभाइड चाहिँ गर्न सकिन्छ। अनि सपोर्टहरु अनि फलो अप टिचिङहरु चाहिँ हामीले चाहिँ दिन सकिन्छ। एकदम राम्रो है, मैले भनेको भन्दा पनि अलिकति कुराहरु थपेरै भन्नुभयो, एकदम राम्रो बुझ्नु भएको रहेछ। सबैजनाले बुझ्नु भएको होला है। अब चाहिँ हामी हाम्रो केही कन्फ्युजन छ? बर्थ एक्सपाइजिया सक्यो हाम्रो, केही कन्फ्युजन छ बर्थ एक्सपाइजियामा? छैन नि है। यदि केही कन्फ्युजन छ भने भन्नु, मैले फेरि रिपिट गर्छु है। ओके ठीक छ, हामी चाहिँ बर्थ एक्सपाइजिया पछि चाहिँ अब हामी नेक्स्ट टपिकमा जान्छौँ। नेक्स्ट टपिक चाहिँ मैले इन्ट्रोड्युस गराउनु भन्दा अगाडि हजुरहरूलाई एउटा पिक्चर देखाउँछु। पिक्चर हेरेर चाहिँ हजुरहरूले गेस गर्नुहोस् है त हामी कुन टपिकमा चाहिँ डिस्कस गर्दैछौँ भन्ने कुरा। ल स्लाइडमा हेर्नु त, एउटा पिक्चर छ, त्यहाँनिर चाहिँ बेबीको टेम्परेचर लिइराखेको छ। टेम्परेचर चाहिँ 35.2 डिग्री सेल्सियस छ। अब गेस गर्न सक्नुहुन्छ हामी चाहिँ कुन टपिकमा डिस्कस गर्दैछौँ होला? एकदम राइट गेस गर्नुभयो। हामीले चाहिँ हाइपोथर्मिया, एकदम राइट छ है। हाइपोथर्मियाको बारेमा चाहिँ हामीले आज डिस्कस गर्दैछौँ है त। ओके, हाइपोथर्मिया भनेको चाहिँ के होला? हामीले तपाईहरुले गेस त एकदम राम्रो गर्नुभयो। हाइपोथर्मिया चाहिँ कस्तो कन्डिसनलाई हाइपोथर्मिया भनिन्छ होला? ल मलाई रोल नम्बर 1 ले भन्नु त, आशिकाले भन्नु त।
हाइपोथर्मिया भनेको चाहिँ एउटा कन्डिसन हो जसमा चाहिँ बेबीको चाहिँ टेम्परेचर चाहिँ 36.5 डिग्री भन्दा सेल्सियस भन्दा चाहिँ डिग्रिज भएको चाहिँ हुन्छ। यो चाहिँ अब बेबीहरूलाई चाहिँ इन्ट्रायुटेराइन लाइफबाट चाहिँ एक्स्ट्रा युटेराइन लाइफमा चाहिँ एडजस्टमेन्ट गर्न चाहिँ डिफिकल्टीको कारणले गर्दाखेरि चाहिँ हाइपोथर्मियाहरू चाहिँ हुनसक्छ। एकदम राइट एन्सर दिनुभयो है, थ्याङ्क यू। अब चाहिँ हामी यसलाई नै कन्टिन्यू गर्छौँ है त। उहाँले भन्नुभएको जस्तै हो, हाइपोथर्मिया भनेको चाहिँ के हो भन्दाखेरि न्यूबोर्नको नर्मल एक्जिलरी टेम्परेचर चाहिँ कति हुन्छ, बिट्विन 36.5 to 37.5 डिग्री सेल्सियस हुन्छ भने फ्यारेनहाइटमा कति हुन्छ त 97.8 देखि 98.8 डिग्री फ्यारेनहाइट चाहिँ यो चाहिँ नर्मल टेम्परेचर हो है। यति चाहिँ न्यूबोर्नको नर्मल टेम्परेचर हो भने अब यदि यही टेम्परेचरमा चाहिँ फ्लक्चुएसन आयो, लो हुन गयो भने चाहिँ के भनिन्छ, हाइपोथर्मिया हुन्छ। कति भन्दा लो भयो भने भनिन्छ त नि भन्दाखेरि चाहिँ ड्रप बिलो 36.5 डिग्री सेल्सियस अथवा चाहिँ 97.8 डिग्री सेल्सियस भन्दा चाहिँ 97.8 डिग्री सेल्सियस फ्यारेनहाइट भन्दा चाहिँ कम हुन गयो भने चाहिँ के भनिन्छ त, हाइपोथर्मिया भनेर भनिन्छ। यो चाहिँ WHO ले दिए अनुसारको चाहिँ हो है, प्रोटोकल हो है। ल बुझ्नुभयो हाइपोथर्मिया भनेको के रहेछ? बुझ्यो नि है। ल हाइपोथर्मिया भनेको चाहिँ के होला, मलाई कसले भन्नुहुन्छ? रोल नम्बर 25 ले भन्नु त। हजुर म्याम। के होला हाइपोथर्मिया भनेको? हाइपोथर्मिया भनेको चाहिँ न्यूबोर्नको एक्जिलर टेम्परेचर चाहिँ 36.5 to 37.5 डिग्री भन्दा चाहिँ बिलो हुन्छ भने त्यसलाई चाहिँ हाइपोथर्मिया भनिन्छ। ओके, साउन्ड थोरै डिस्टर्ब थियो तर जे भन्नुभएको कुरा चाहिँ बुझ्या थियो है, राइट एन्सर नै भन्नुभयो। ठिक छ, अब चाहिँ हामी कजेज हेर्छौँ है त। कजेज के होला? कजेज कसले भन्नुहुन्छ? रोल नम्बर 20। रोल नम्बर 20 हुनुहुन्छ? ओके, रोल नम्बर 19। हामी चाहिँ कजेज पढेर आज यतिमै क्लोज गर्छौँ है। रोल नम्बर लास्ट हो यो कजेज, अल्छी नगरिकन पढ्नु है। कजेज रोल नम्बर 19 ले भन्नु त। यसको कजेसहरू भनेको चाहिँ अब चाहिँ बेबीलाई चाहिँ कोल्डमा चाहिँ बडी एक्सपोजर गर्यो भने चाहिँ हुनसक्छ। एकदम राइट। अरू? अनि अब बेबीलाई चाहिँ राम्रोसँग ह्यान्डलिङ गरेन भने चाहिँ हुनसक्छ। अनि अब बडी टेम्परेचरबाट चाहिँ हिट लसको कारणले गर्दाखेरि चाहिँ हुनसक्छ। ठिक छ, एकदम ठिकै भन्नुभयो, राम्रै भन्नुभयो है। ह्यान्डल चाहिँ अलि ह्यान्डल गर्न चाहिँ राम्रो, प्रोपरली ह्यान्डल भन्दा पनि राम्रोसँग कभर गरेर ह्यान्डल गर्नुपर्ने हुन्छ है बेबीलाई चाहिँ। ठिक छ, हामीले यसलाई नै कन्टिन्यू गर्छौँ। कजेज है त के हुन्छ त, लेस एमाउन्ट अफ ब्राउन फ्याट। यदि बेबीको बडीमा चाहिँ लेस एमाउन्ट अफ ब्राउन फ्याट भयो भने चाहिँ के हुन्छ त, हाइपोथर्मिया चाहिँ हुनसक्छ। पिक्चरमा देख्न सक्नुहुन्छ, पिक्चर देखिरहनु भएको छ नि है? देखेछ पिक्चर? पिक्चरमा चाहिँ के छ त, जहाँनिर त्यो येल्लो कलर देखाइएको छ नि त्यो भनेको चाहिँ ब्राउन फ्याट चाहिँ धेरै पाइने ठाउँ हो है। त्यहाँनिर चाहिँ ब्राउन फ्याटहरू चाहिँ हुन्छ। यदि बेबीमा चाहिँ लेस एमाउन्ट अफ ब्राउन फ्याट, यदि त्यो प्लेसहरूमा चाहिँ के भयो त, ब्राउन फ्याटको लेभल चाहिँ कम हुन आयो भने चाहिँ के हुन्छ त, बेबीलाई चाहिँ हाइपोथर्मिया हुन सक्छ है। र नेक्स्ट भनेको चाहिँ ल्याक अफ सबक्युटेनस फ्याट। ल्याक अफ सबक्युटेनस फ्याटमा चाहिँ के छ हेर्नु त, मेलमा यतापट्टिको दुईटा पिक्चर मेलको, यतापट्टि दुईटा पिक्चर चाहिँ फिमेलको है। चिनिन्छ नि पिक्चर? मेलमा र फिमेलमा चाहिँ कहाँ छ फ्याट, सबक्युटेनस फ्याटहरू? त्यो सबक्युटेनस फ्याटमा चाहिँ सबक्युटेनस फ्याट पनि कम भयो भने चाहिँ के गर्छ त, यसले पनि हाइपोथर्मिया हुन सक्छ। किनभने ब्राउन फ्याटले पनि के गर्छ त, हाम्रो टेम्परेचरलाई चाहिँ मेन्टेन, बडी टेम्परेचरलाई चाहिँ मेन्टेन गरेर राखेको हुन्छ भने सबक्युटेनस फ्याटले पनि बडी टेम्परेचरलाई चाहिँ मेन्टेन गरिराखेकै हुन्छ है। स्लाइड सेयर भएको छैन, एकैछिन है, सरी स्लाइड चेन्ज भएको छैन। फेरि सेयर गर न, फेरि सेयर गर, स्केप गर अनि फेरि सेयर गर।
फेरि पनि चेन्ज भइरहेको छैन। स्केप गरेर स्लाइड पनि भएन, मिनिमाइज चाहिँ भएन? भएन म्याम। कम्प्युटर तात्यो होला त्यसो भने, हुनु पर्ने। मिनिमाइज, क्रस, क्यान्सल केही आएन? नाइ म्याम, कुनै भएन, चल्दै चलेन। स्टप र ल्यापटपको उसमा स्केपलाई थिच त, छेउमा छ नि स्केप। स्केपलाई नै किबोर्डको थिचिरहेको छु म्याम, थिचिरहेको छु, भइरहेको छैन। ह्याङ भयो होला, अब मिलाऊ। अब बोर्ड युज गरेर लेक्चर मात्रै गर्न सकिन्छ भने गर, लेसन प्लान छ भने। म ट्राई गर्छु म्याम, भएन भने म बोर्डबाटै भए पनि गर्छु। Snowball or networking sampling technique was employed to identify the reasonable participants. ओके, हाम्रो स्लाइड चाहिँ टेक्निकल प्रब्लम भयो, थोरै एकैछिन वेट गर्नु है। भएसम्म म स्लाइड सेयरबाटै गर्छु, भएन भने चाहिँ म बोर्डबाट भए पनि हजुरहरूलाई चाहिँ कम्प्लिट गराउँछु है। हामीसँग धेरै टाइम छैन, म बोर्ड नै युज गर्छु है, एकैछिन वेट गर्नु है। ओके, हामीले दुईटा कजेस चाहिँ हेरेका थियौँ। हाम्रो स्लाइड सेयर भइरहेको छैन, त्यही भएर बोर्डबाटै हेरौँ है त। अर्को भनेको चाहिँ डिक्रिज थर्मल इन्सुलेसन ड्यू टु ल्याक अफ सबक्युटेनियस फ्याट है। के हुन्छ त? कजेज अफ हाइपोथर्मियामा चाहिँ अर्को पोइन्ट भनेको के छ त हाम्रो भन्दाखेरि चाहिँ ल्याक अफ सबक्युटेनियस फ्याट, सरी ल्याक अफ सबक्युटेनियस फ्याट भइसक्यो। अर्को चाहिँ डेलिभरी रुम चाहिँ कोल्ड भयो भने है, डेलिभरी रुम चाहिँ कुल भइराख्यो भने चाहिँ, चिसो डेलिभरी रुममा भयो भने चाहिँ के हुन्छ त, बेबीले चाहिँ एक्स्ट्रा युटेराइन लाइफमा आउने बित्तिकै झन् के हुन्छ त, हिट लस गरिरहेको हुन्छ। त्यही माथि के हुन्छ त, रुम पनि कोल्ड भयो भने चाहिँ यस्तो कन्डिसनमा पनि के हुनसक्छ त, हाइपोथर्मियामा जान सक्ने कन्डिसन चाहिँ हुन्छ भने। अर्को रहेको छ ड्यू टु एक्सपोजर ड्युरिङ बाथ है। ड्युरिङ बाथमा पनि के हुन्छ त, बेबीलाई चाहिँ धेरै बेरसम्म एक घन्टा 1.5 घन्टा नै एक्सपोज गरेर राखिराख्यो, चिसो पानीमा चाहिँ नुहाइदिइराख्यो भने चाहिँ त्यो बेलामा पनि बेबी चाहिँ के हुनसक्छ त, हाइपोथर्मियामा चाहिँ जान सक्ने कन्डिसन चाहिँ हुन्छ है। आज चाहिँ हामीले यति नै कजेजहरू डिस्कस गर्छौँ। हामी चाहिँ समरी गरौँ है त। अब ल, हामीले आज चाहिँ के पढ्यौँ भन्दाखेरि बर्थ एक्सपेजियाको बारेमा पढ्यौँ र हाइपोथर्मियालाई चाहिँ थोरै डिस्कस गर्यौँ, कजेसम्म मात्रै। मलाई बर्थ एक्सपेजिया भनेको चाहिँ के हो भनेर भनिदिनु त रोल नम्बर 5 ले। रोल नम्बर 5, हामीसँग टाइम छैन, छिटो छिटो रेस्पोन्स गर्नु है। हजुर म्याम। ल भनिदिनु त बर्थ एक्सपेजिया भनेको चाहिँ के रहेछ? थाहा भएन? बर्थ एक्सपेजिया भनेको चाहिँ के हो थोरै भन्नु, म त तपाईलाई कन्टिन्यू गर्छु। ओके, रोल नम्बर 10 ले भन्नु त। म्याम रोल नम्बर 5 को नेट चल्दैन रे, त्यही भएर। ल मोनिका पुनले नै भन्नु न त, बर्थ एक्सपेजिया भनेको के रहेछ? यो भनेको चाहिँ एउटा कन्डिसन हो जसमा चाहिँ
बेबीले चाहिँ ब्रेदिङ चेट गर्न चाहिँ फेलर चाहिँ भएको हुन्छ, जसमा चाहिँ अक्सिजन चाहिँ ल्याक भएको हुन्छ ड्युरिङ बर्थको टाइममा चाहिँ, अनि जुन चाहिँ यो चाहिँ कमन प्रब्लम हो। ओके ठीक छ, जसमा हामीले चाहिँ अबगार स्कोर चाहिँ लेस देन 7 भएको हुन्छ। बर्थ एक्सपाइजियामा ल ठीक छ है त। ओके हामीसँग धेरै टाइम छैन, त्यही भएर चाहिँ हामी असाइनमेन्टतिर जान्छौँ है। What are the causes of birth एक्सपाइजिया चाहिँ हजुरहरूको एसाइनमेन्ट छ। भोलि बेलुका 5 बजेसम्ममा चाहिँ सबमिट गर्नु होला। पहिला जसरी भाइबरमा सबमिट गर्नुभएको थियो त्यसरी नै सबमिट गर्दा चाहिँ हुन्छ है। हाम्रो आजको एटेन्डेन्स चाहिँ टाइम त्यति छैन, त्यही भएर को एब्सेन्ट हुनुहुन्छ थाहा छ हजुरहरूलाई? आज क्लासमा को एब्सेन्ट हुनुहुन्छ? रोल नम्बर 3, रोल नम्बर 3, 11, 27 अरु? ओके मलाई सिआर को हुनुहुन्छ? सिआरले स्क्रिनशट गरेर चाहिँ मलाई भाइबरमा सेन्ड गरिदिनु न है। टाइम थोरै भएको भएर मैले एटेन्डेन्स लिन भ्याइन। ठीक छ, अनि आजको हाम्रो रिफरेन्स बिब्लियोग्राफी भनेको चाहिँ फर टिचर र फर स्टुडेन्ट गरेर चाहिँ राखेको थिएँ। हजुरहरूको बुक पनि गरेको छु, श्रेष्ठ टुम्ला श्रेष्ठको बुक 2018 को है, त्यो बुक रिफर गरेको छु। अर्को चाहिँ अधिकारिटी हैन 2014 को नै छ, यो 2014 को छ, यो चाहिँ पेडाटिक बुक हो। हजुरहरूले चाहिँ यसबाट चाहिँ हेरेर चाहिँ हाम्रो आफ्नो असाइनमेन्टहरु गर्न सक्नुहुन्छ, प्लस अरु फर्दर इन्फर्मेसनको लागि पनि हजुरहरूले चाहिँ यो दुईटा बुकहरु चाहिँ रिफर गर्न सक्नुहुन्छ है। बस केही नबुझेको कन्फ्युजन छ आजको क्लासमा? केही पनि छैन नि? ठीक छ, केही कन्फ्युजन भयो भने चाहिँ नेक्स्ट क्लासमा मलाई भन्नु, म चाहिँ त्यति बेला नि क्लियर गरिदिन सक्छु। आजको लागि चाहिँ यति नै है त। थ्यांक यू क्लास। Thank you, ma'am.